तपाईको यसको चाहिँ आइक्लाउड लगाएको छ आइक्लाउड तोड्ने हो अब आइक्लाउड तोड्नलाई पहिला चाहिँ हामी यसलाई रिस्टोर गर्ने प्रोसेसमा जान्छौँ ठीक छ रिस्टोर गर्नुपर्छ हो अनुभयो हो अब यसलाई रिस्टोर कसरी गर्छ हो यसमा चाहिँ रिस्टोर प्रोसेस छ यसमा चाहिँ आइक्लाउड तोड्नको लागि आएको यो हैन यो आइक्लाउड तोड्ने प्रोसेस देखाउँछु हैन तर यसमा चाहिँ डिफरेन्ट प्रब्लम छ यसमा चाहिँ तपाईले हेर्नुहुन्छ भने अब यसको त यति खुल्यो थाहा पाउनु भयो यो आइक्लाउडको लागि आएको भनेपछि तपाईको अलरेडी केही न केही डिफेक्ट सफ्टवेयरकै काम गर्नुपर्छ हार्डवेयरको काम गर्नुपर्छ त्यो हामी पछाडि हेर्छौं हो तर अब यसमा म्याकमा आइम्याकमा पनि प्रब्लम आउँदा कसरी आउँछ अर्को प्रब्लम हेरौँ है त प्रब्लम भएको हेरौँ र यो चाहिँ आइक्लाउडको लागि रिमुभ गर्नको लागि आएको अर्को मैले तपाईलाई प्रब्लम भएको देखाउँछु है त सेम लाग्छ हाम्रो पावर केबल आइक्लाउडको लागि